हे व्हाट्सअप गाइज, इट्स योर बोय अनुज एन्ड साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई सिकाउने छु तपाईँहरूले चाहिँ संसारभरिको जुनसुकै पनि टिभी च्यानल चाहिँ आफ्नो मोबाइलमा लाइभ कसरी हेर्न सक्नुहुन्छ त भन्ने बारेमा। सो विदाउट वेस्टिङ एनी मोर टाइम, लेट्स गो फर इट। Whenever your heart is broken, don't ever forget you're golden. I will find a light. सो साथीहरू, त्यसको लागि चाहिँ तपाईँहरूले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको लिङ्क चाहिँ तपाईँहरूले मेरो भिडियोको डिस्क्रिप्सनमा फाइन्ड गर्न सक्नुहुन्छ। सो साथीहरू, प्लिज मेरो भिडियोको डिस्क्रिप्सनलाई चाहिँ चेकआउट गर्नु होला। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ एउटा लिङ्क फाइन्ड गर्न सक्नुहुन्छ र त्यो लिङ्कमा चाहिँ क्लिक गर्नु होला र त्यहाँ चाहिँ एउटा एप्लिकेसन आउनेछ, त्यसलाई चाहिँ डाउनलोड गर्नु होला। सो तपाईँले हेर्न सक्नुहुन्छ मैले अलरेडी डाउनलोड गरिसकेको छु। त्यो एप्लिकेसनको नेम चाहिँ रेड बक्स टिभी हो। आइकन चाहिँ ध्यान दिएर हेर्नु होला। सो म सिम्पली त्यहाँ क्लिक गर्छु र तपाईँहरूले चाहिँ क्लिक गर्ने बित्तिकै कुनै तपाईँहरूले चाहिँ यहाँ फर्मेलिटिज चाहिँ यहाँ कुनै पर्मिसन माग्दैन, कुनै लगइन साइनअप केही गर्नु पर्दैन। सिम्पली तपाईँहरूले चाहिँ यहाँ अगाडि चाहिँ च्यानलहरूको नाम चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ च्यानलहरूको नेम र निकै नै इन्ट्रेस्टिङ छ साथीहरू। यो एप्लिकेसन चाहिँ तपाईँहरूले चाहिँ एप्लिकेसनको हेल्पबाट संसारभरिको जुनसुकै पनि टिभी च्यानलहरू चाहिँ आफ्नो मोबाइलमा लाइभ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग टिभी छैन भनेदेखि मात्र यो एप्लिकेसनको हेल्पबाट चाहिँ तपाईँहरूले चाहिँ जुनसुकै पनि, यदि तपाईँहरू चाहिँ हिन्दी च्यानलको फ्यान हुनुहुन्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ इन्डियन भनेर एउटा आएको छ, एउटा एप्लिकेसन अप्सन आएको छ, हेर्न सक्नुहुन्छ पाकिस्तानको साइडमा। तपाईँहरूले चाहिँ यहाँबाट इन्डियन सबै च्यानलहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग चाहिँ कोही बच्चाहरू छ भने किड्सहरूको लागि नि यहाँ छुट्टै च्यानल हुन्छ साथीहरू। तपाईँहरूले यहाँ कार्टुनहरूको पनि च्यानल हुन्छ, हेर्न सक्नुहुन्छ। निकेलोडियन सबै छ यहाँ। सो तपाईँहरू चाहिँ यदि स्पोर्ट्सको खेलकुदको पारखी हुनुहुन्छ भने, फ्यान हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। स्पोर्ट्सको पनि यहाँ अप्सन छ। सो तपाईँहरूले चाहिँ यहाँ सिम्पली क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ टिभी च्यानलहरू लाइभ है त। र साथीहरू, यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अर्को एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। सो सायद मलाई लाग्छ त्यो चाहिँ सबैसँग छ होला। यदि छैन भने चाहिँ म भनिदिन चाहन्छु त्यो एमएक्स प्लेयर हो है। तपाईँहरूले चाहिँ यसको लागि चाहिँ अनिवार्य एमएक्स प्लेयर भिडियो प्लेयर चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो डिभाइसमा र त्यो इन्स्टल गरेपछि तपाईँहरूले चाहिँ जस्तो सुकै च्यानलहरू चाहिँ तपाईँहरूले चाहिँ यो एप्लिकेसनको हेल्पबाट चाहिँ हेर्न सक्नुहुन्छ। म फेरि पनि भन्न चाहेँ रेड बक्स टिभी है यो एप्लिकेसनको नाम चाहिँ। सो म तपाईँहरूले चाहिँ यहाँ एउटा च्यानल चाहिँ चलाएर देखाइदिनेछु। सो मेरो एउटा फेभरेट च्यानल छ यहाँ स्पोर्ट्समा चाहिँ। सो हेर्न सक्नुहुन्छ यहाँ लिस्टहरू आएको छ। यो सोनी 10-3 भन्ने मेरो फेभरेट हो। सो म त्यहाँ क्लिक गरेँ र क्लिक गर्ने बित्तिकै यहाँ एड्स आएको छ साथीहरू। सो मैले इन्टु गरिदिन्छु र इन्टु गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ एमएक्स प्लेयरमा चाहिँ यहाँ आउनेछ, हेर्न सक्नुहुन्छ। एकछिन वेट लाग्छ साथीहरू, एकछिन टाइम लाग्छ। On Sony ESPN and Sony ESPN HD, co-presented by Yamaha. सो हेर्न सक्नुहुन्छ यहाँ पुरा लाइभ आएको छ। मैले हेर्न सक्नुहुन्छ मैले यहाँ यो काट्ने ठाउँमा नि काट्न खोजिरहेको छु त्यो यो तलपट्टि यो कन्ट्रोलरमा, तर यो मिलिरहेको छैन किनभने यो लाइभ छ साथीहरू। यो कुनै फेक भिडियो होइन। यो एप्लिकेसन निकै नै युनिक र निकै नै इन्ट्रेस्टिङ छ। हेर्न सक्नुहुन्छ यहाँ अहिले क्रिकेट म्याच चलिरहेको छ श्रीलङ्काको र इन्डियाको। सो निकै नै रमाइलो छ। तपाईँहरूले चाहिँ आफ्नो मोबाइलबाट चाहिँ यो एपको चाहिँ मजा लिन सक्नुहुन्छ आफ्नो मनपर्ने च्यानललाई चाहिँ हेरेर है त। सो साथीहरू, आजको लागि यति नै। होप तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला अझ इन्ट्रेस्टिङ भिडियोको लागि। सो यति पनि यो भिडियो गर्न चाहन्छु। हस्त, जय नेपाल, जय टेक।